सबैजनामा नमस्कार। आजबाट हामी माइक्रोसफ्ट एक्सेल सिक्नेछौँ। सबैभन्दा पहिले म माइक्रोसफ्ट एक्सेल कसरी खोल्ने भन्ने कुरा यहाँहरूलाई देखाउन चाहन्छु। यहाँहरूले विभिन्न तरिकाबाट चाहिँ माइक्रोसफ्ट एक्सेल खोल्न सक्नुहुन्छ, विशेष गरी 3वटा तरिकाबाट। पहिलो तरिका रहेको छ स्टार्ट मेनुमा क्लिक गरेर त्यस पछाडि अल एप्समा क्लिक गरेर त्यस पछाडि या तल माइक्रोसफ्ट अफिसमा गएर त्यस पछाडि एक्सेललाई छानेर खोल्न सकिन्छ। त्यसैगरी अर्को दोस्रो मेथड भनेको यहाँ सर्चमा गएर एक्सेल लेखेर त्यस पछाडि यहाँ आएको यसमा क्लिक गरेर पनि खोल्न सकिन्छ भने अर्को मेथड भनेको विन्डोजसँग आर थिचेर रनमा आएपछि यहाँनिर एक्सेल टाइप गरेर पनि यसलाई ओके गरेर पनि खोल्न सकिन्छ। मैले यहाँनिर एउटा ब्ल्याङ्क वर्कबुक खोलिसकेको छु। यसलाई हामी वर्कबुक भन्छौँ। अब त्यस पछाडि यसमा महत्त्वपूर्ण कुरा भनेको हामीले सेल के हो त भन्दाखेरि यहाँनिर सबैभन्दा पहिले सेल बुझ्नको लागि हामी रो र कोलम बुझौँ। यहाँनिर टपमा एबीसीडी ई लगायतको लेखिएको छ, जसलाई चाहिँ हामी कोलम भन्छौँ भने यता 1 2 लेखेकोलाई हामी रो भन्छौँ। यदि हामीले यो मैले उदाहरणको लागि यहाँ ईमा क्लिक गरेँ अर्थात् कोलम हेडर ईमा क्लिक गरेँ भने यो पुरै सेलेक्ट भयो। यसलाई हामी इन्टायर कोलम भन्छौँ भने मानौँ मैले यहाँ 5 मा क्लिक गरेँ भने यो पुरै सेलेक्ट भयो भने यसलाई इन्टायर रो सेलेक्ट भएको भनेर भन्छौँ। अब यसमा हामीले बुझ्नुपर्ने अर्को कुरा भनेको यहाँनिर टपमा चाहिँ टाइटल बार दिएको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ, जस्तो बुक 1 भनेर लेखेको छ। त्यसैगरी यहाँनिर चाहिँ हाम्रो ट्याबहरू दिएको छ, होम, इन्सर्ट, पेज लेआउट र यहाँ तल रिबनहरू पनि दिएको छ। त्यसैगरी हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको यो पेजलाई हामीले जुम गर्न पनि सक्छौँ। यहाँनिरबाट चाहिँ जुम गर्ने ठाउँबाट हामीले पेजलाई जुम गरेर ठुलो बनाउन सक्छौँ। जस्तो मैले यहाँ तपाईहरुलाई देखाउँदैछु, यो पेज अघिभन्दा ठुलो भएको छ। यसलाई हामीले घटाउन पनि सक्छौँ। र जुम गर्ने अर्को मेथड भनेको चाहिँ किबोर्डबाट कन्ट्रोल थिचेर माउसको बललाई चाहिँ स्क्रोल गर्नुभयो भने पनि जुम इन र जुम आउट हुन्छ। त्यसैगरी अर्को कुरा भनेको यहाँहरूले जान्नै पर्ने कुरो, महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँनिर नेम बक्स। यसको नेम बक्स हामी एक्सेलको एडभान्स सिक्दै गएपछि हामीले बुझ्दै जानेछौँ। यो नेम बक्समा चाहिँ अहिले हामी कुन सेलमा छौँ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। मैले अघि पनि भने कोलम र रो जहाँनिर मिसिएको हुन्छ त्यहाँनिर एउटा रेक्टेङ्गुलर सेप बनेको हुन्छ, त्यसलाई नि हामी सेल भनेर भन्छौँ। र यो सेलको एड्रेस देखाउनेलाई चाहिँ हामी नेम बक्स भन्छौँ। त्यस पछाडि नेम बक्स भन्दा दाहिनेपट्टि यहाँनिर देख्न सक्नुहुन्छ यो एफएक्सबाट सुरु भएको, यसलाई फर्मुला बार भन्छौँ। हामीले सेलमा जे कुरा टाइप गर्यौँ यहाँनिर फर्मुला बारमा देखिन्छ। यदि हामीले यहाँ फर्मुला टाइप गर्यौँ भने यहाँ तल सेलमा भ्यालु देखिन्छ त्यसको, भने यहाँ माथि चाहिँ हामीले के फर्मुला टाइप गरेको छौँ त्यो देखिन्छ। त्यस पछाडि हामीले यहाँ तल सिट भनेर देख्न सक्छौँ। एक्सेलका विभिन्न सिटहरू हुन्छन्, त्यसैले यसलाई स्प्रेडसिट पनि भनिन्छ। यहाँनिर सिटमा चाहिँ हामीले यो प्लस आइकनमा क्लिक गरेर चाहिँ हामीले आवश्यकता अनुसारका सिटहरू चाहिँ थप्न सक्छौँ। विशेष गरेर चाहिँ सिट चाहिँ 3वटा डिफल्ट रूपमा दिएको हुन्छ, त्यसलाई थप्दै जान सकिन्छ। अब यो सिटमा चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुरा पनि सिकिहालौँ। यो सिटलाई राइट क्लिक गर्यौँ भने हामीले यहाँनिर इन्सर्टमा क्लिक गर्यौँ भने यहाँनिर हामीले एउटा वर्कसिट छान्यौँ र ओके गर्यौँ भने यहाँनिर अर्को एउटा वर्कसिट थपिन्छ। अघि सिट 1, सिट 2 र सिट 3 थियो भने अहिले सिट 4 पनि थपिएको छ। त्यसैगरी हामीलाई आवश्यक नपरेको कुनै सिटहरूलाई डिलिट गर्न पनि सकिन्छ। जस्तो मैले यो सिट 4 लाई डिलिट गरेर यहाँहरूलाई देखाउँदैछु, यहाँनिर डिलिट भइसकेको छ। त्यसैगरी अर्को हामीले रिनेम गर्न सक्छौँ। जस्तो सिट 2 लाई चाहिँ म एबीसी भनेर रिनेम गरेर चाहिँ किबोर्डबाट इन्टर की थिचेँ भने यो एबीसी भइसकेको छ। अब जस्तो उस्तै देखिएका सिटहरूमा कन्फ्युज हुनुहुन्छ भने कुनै एउटा सिटलाई म कलर लाउँछु भन्न पनि सकिन्छ। जस्तो मैले एबीसीलाई राइट क्लिक गरेर त्यस पछाडि यहाँनिर ट्याब कलर भनेको छु। अब मैले यहाँ गएर ब्लू कलर लगाइदिएँ भने यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर ब्लू कलर लागिसकेको छ। त्यस्तै गरी यसलाई चाहिँ मुभ र कपी गर्न सकिन्छ। जस्तो मानौँ यो एबीसी भन्ने सिटलाई म अन्तिममा लान चाहन्छु भने यसलाई चाहिँ म मुभ टु इन्ड गर्ने भने चाहिँ यो एबीसी सिट अन्तिममा आउँछ। त्यसैगरी
यदि मैले यसलाई कपी गर्न चाहे अर्थात् यो सिट 1 चाहिँ दुईवटा म चाहन्छु भने यहाँ तल क्रिएट अ कपी भन्नेमा क्लिक गरेर मैले ओके गरिदिएँ भने यहाँनेरि देख्न सक्नुहुन्छ यहाँ एबीसी चाहिँ यसरी दुईवटा भएर कपी भएर आइसकेको छ। यसरी पनि हामीले कपी गर्न सक्छौं। त्यसैगरी हामीलाई कुनै सिट लुकाउनु छ भने जस्तो मानौ मैले यो एबीसी 2 लाई लुकाउनु छ भने यसमा राइट क्लिक गरेर त्यसपछि मैले हाइड गरे भने यो लुक्छ। मानौ म सिट 3 पनि लुकाउन चाहन्छु भने यसलाई राइट क्लिक गरेर हाइड गरे भने यो लुक्छ। यहाँनेरि देख्न सक्नुहुन्छ। अब यसरी चाहिँ हामीले यहाँनेरिबाट चाहिँ विभिन्न जम्मै सिटहरुलाई चाहिँ एकैचोटी सिलेक्ट गर्नु पर्यो भने यहाँनेरि सिलेक्ट अल सिट्स गर्न पनि हामी सक्छौं। यदि हामीले यसलाई अनसिलेक्ट गर्नु पर्यो भने चाहिँ अनग्रुप गर्न सक्छौं। अब अघि हामीले लुकाएको सेलहरुलाई सिटलाई ल्याउनु पर्यो भने यहाँनेरि फेरि अन हाइडमा गएर कुन सिट ल्याउने हो हामीले पालै पालो अथवा एकैपटक ल्याउन पनि सक्छौं। मैले जस्तो यहाँनेरि एबीसी लाई ल्याउन खोजे मैले एबीसी 2 आइसकेको छ यो हाइड भएको। यसरी हामीले सेलहरुलाई ल्याउने लाने काम पनि गर्न सक्छौं। अब सेलमा डाटा कसरी इन्ट्री गर्ने भन्ने कुरा थोरै हामी हेर्छौं। जस्तो मानौ मैले यहाँनेरि चाहिँ कुनै एउटा नाम लेखे। यहाँ मैले एउटा कुनै नाम लेखे यसलाई इन्टर हाने। यहाँहरुले याद गर्न सक्नुहुन्छ। यसलाई अलिकति म जुम गरेर पनि देखाउँछु। जस्तो यहाँनेरि राम लेखेको छ यो चाहिँ हाम्रो लेफ्टमा अलाइनमेन्ट भयो। जस्तो लेफ्ट अलाइन भनेको यहाँहरुले बुझ्नुहुन्छ देब्रेपट्टि गयो। जस्तो मैले यहाँनेरि 5 लेखेर इन्टर हाने भने राइट तिर जान्छ। यसको मतलब यो हो कि हाम्रो नन न्यूमेरिकल भ्यालु अथवा अंक भन्दा बाहिरका शाब्दिक डाटाहरुलाई चाहिँ यसले लेफ्टमा अलाइनमेन्ट गर्छ भने अंक जुन मापन गर्न सकिन्छ जुन गणना गर्न सकिन्छ क्याल्कुलेसन गर्न सकिन्छ त्यसलाई चाहिँ यसले राइटपट्टि लान्छ। अब यसलाई हामी कसरी सेभ गर्न सक्छौं भन्ने कुरा चाहिँ म यहाँहरुलाई देखाउन सक्छु। जस्तो मैले यहाँ क्लिक गरे फाइलमा क्लिक गरेर सेभ गर्नु पर्छ। त्यसपछि तपाईहरुको कम्प्युटर अनुसार फरक फरक तरिका सेभ गर्ने हुन्छन्। जस्तो मैले यहाँनेरि चाहिँ यहाँहरुलाई सजिलोको लागि यहाँ मैले मेरै नाम भएको एउटा फोल्डर बनाएको छु। यसमा चाहिँ एबीसी भनेर मैले सेभ गरे भने यो सेभ भइसकेको छ। अब यो सेभ भइसकेको फाइललाई खोल्नु पर्यो भने यहाँनेरि गएर ओपनमा गएर चाहिँ अघिको फाइललाई यसरी यहाँहरुले फेरि खोल्न पनि सक्नुहुन्छ र यहाँनेरिबाट यसलाई क्लोज गर्न पनि सक्नुहुन्छ। मैले यहाँ क्लोज गरेर देखाएको छु। यसरी नै चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। बाँकी कुरा हामी अर्को भिडियोमा हेर्ने नै छौं। आज भने यहाँहरुलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।